नमस्कार, सम्पूर्णलाई र स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा। तपाईँहरू यदि लाइसेन्स कसरी छोटो समयमा निकाल्न सकिन्छ र गाडी सिक्ने तर्खरमा हुनुहुन्छ वा सिक्न चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै हेल्प गर्ने टाइपको रहनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्की पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि भविष्यमा आउने जुनसुकै भिडियो पनि तपाईँसँग सजिलैसँग आउन सकोस्। र यदि भिडियो मन परे लाइक गर्नुहोला र नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्नुहोला, साथै सेयर पनि गरिदिनुहोला। तपाईँहरू छोटो समयमा कसरी लाइसेन्स निकाल्न सकिन्छ त भन्ने कुरामा चाहिँ, तपाईँहरूले यदि छोटो समयमा लाइसेन्स निकाल्न चाहनुहुन्छ भने बेस्ट आइडिया भनेको तपाईँले ड्राइभिङ स्कुलमा सिक्नुहोस्। तपाईँले राम्रो खाले ड्राइभिङ स्कुल रोजेर सिक्नुभयो भने चाहिँ तपाईँलाई लाइसेन्स निकाल्न धेरै समय लाग्दैन। एक महिना मात्र सिक्नुभयो भने पनि तपाईँलाई एकदम इजी हुनेछ लाइसेन्स निकाल्नलाई। त्यो कसरी भन्नुहुन्छ भने, यदि तपाईँ ड्राइभिङ स्कुलमा सिक्नुभयो भने तपाईँको ट्रायल दिन जाँदाखेरि ट्रायल सेन्टरमा जे गर्नुपर्ने हो ड्राइभिङ स्कुलमा पनि त्यही नै हुन्छ, त्यही सिस्टम हुन्छ। जुन तपाईँले सिक्दाखेरि 30 दिन सिक्नुभयो भने, नयाँले 30 दिन सिक्नुभयो भने चाहिँ 30 दिनसम्म तपाईँको ह्याबिट बनिसकेको हुन्छ। कहाँ के गर्ने, कसरी गर्ने जस्ता कुराहरू तपाईँले त्यहाँ सिकिसक्नु भएको हुन्छ। र तपाईँले त्यो सिकिसकेपछि ट्रायल दिनुभयो भने चाहिँ तपाईँको इजिली कट्छ, किनकि तपाईँको त्यो ह्याबिट बनिसकेको हुन्छ र लाइसेन्स छोटो समय निकाल्न सकिन्छ। यदि तपाईँहरू केही मात्रामा जानिसक्नु भएको छ अथवा केही मात्रा आउँछ, हल्का फुल्का चलाउनुहुन्छ भने तपाईँले त्यो अनुसारको एक महिना लिनै पनि परेन, कति दिन अब लिँदा ठिक हुन्छ त्यस्तो त्यसको अवस्थालाई बुझेर तपाईँले कति दिनमा चाहिँ सिक्न सक्नुहुन्छ त्यो अवस्थालाई बुझेर पनि प्याकेज लिएर सिक्न सक्नुहुनेछ। र त्यसो गर्दाखेरि चाहिँ तपाईँले एकदम इजी हुने गर्छ लाइसेन्स निकाल्नको लागि। कतिपय केसहरू यस्तो पनि हुन्छ कि तपाईँले बाहिर मजाले चलाउनुहुन्छ तर ट्रायल दिँदाखेरि चाहिँ तपाईँ जहिले पनि हालिनुहुन्छ। यसको मतलब यो होइन कि तपाईँले गाडी चलाउन जान्नु भएन, यसको मतलब यो हुन्छ कि तपाईँसँग ह्याबिट भएन, जुन ट्रायलमा गर्नुपर्ने हो त्यो गर्ने ह्याबिट बसेन, त्यो कारण चाहिँ तपाईँ फालिनु भएको हो। तपाईँले मात्र केही दिन ड्राइभिङ स्कुलमा सिकेर आफ्नो ह्याबिट बनाउनु भयो भने चाहिँ तपाईँले लाइसेन्स एकदम इजिली चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो साथसाथै म जो नयाँ सिक्न चाहनुहुन्छ ड्राइभिङ सिक्ने इच्छा गर्नुभएको छ, सिक्ने प्लानिङमा हुनुहुन्छ, तपाईँहरूको लागि पनि मैले यहाँ बेसिक कुराहरू चाहिँ यही भिडियो मार्फत सिकाउनेछु। सो त्यसैले यो भिडियो हेर्नुहोला अन्तिम। तपाईँहरूलाई चाहिँ म अब बेसिक तर्फ नै लग्छु। तपाईँहरू यदि गाडी लिएर हिँड्नुहुन्छ हल्का फुल्का भने चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ लगभग जानिसक्नु भएको छ होला। र एकदमै नयाँ, जुन एकदमै नयाँ सिक्न चाहने वा अब सिक्ने तर्खरमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले यी पूर्जाहरूको चाहिँ काम के हो र यता कसरी यसलाई युज गर्ने जस्ता कुराहरू चाहिँ म यो भिडियो मार्फत बताउनेछु। र गाडी कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि म यस भिडियो मार्फत बताउनेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ 3 वटा पूर्जा छन्, यो चाहिँ एस्कुलेटर, ब्रेक, क्लच भनेर भनिन्छ। एस्कुलेटर, ब्रेक, क्लच यिनीहरूको काम चाहिँ अलग अलग छ। एस्कुलेटरको काम चाहिँ यो तपाईँले यसलाई जति दबाउनुहुन्छ त्यति चाहिँ स्पिड हिँड्ने काम गर्छ, त्यति नै तपाईँले जति नै दबाउनुहुन्छ त्यति नै स्पिड हिँड्ने गर्छ। त्यसै गरी यो ब्रेकको काम चाहिँ रोक्ने काम हो। तपाईँहरूलाई गाडी रोक्दाखेरि चाहिँ यो ब्रेक लिनुपर्छ र ब्रेक लिनुभन्दा पहिले चाहिँ तपाईँले क्लोज लिनुपर्छ है, क्लोज लिएर मात्र ब्रेक लिनुपर्छ। त्यसो गर्दाखेरि गाडी स्टार्ट बन्द हुँदैन। यदि तपाईँले गाडी रोक्दाखेरि डाइरेक्ट ब्रेक मात्र लिनुभयो भने चाहिँ तपाईँको
गाडी बन्द हुन्छ है, र तपाईँहरूले पहिला क्लोज लिएर ब्रेक लिनुभयो भने चाहिँ गाडी बन्द हुँदैन र तपाईँहरूको, अनि यो क्लोजको काम चाहिँ तपाईँको गियरलाई, गियर युज गर्दाखेरि है, गियर युज गर्दाखेरि जस्तै एकमा राख्दाखेरि, न्युटनबाट एकमा राख्दाखेरि एकबाट दुईमा, दुईबाट तिनमा चार होइन, त्यस्तै गाडीको गियर कतिसम्म छ त्यो गियरहरू खेलाउँदाखेरि चाहिँ तपाईँले यो क्लचलाई युज गर्नुपर्ने हुन्छ। र तपाईँले गाडी उठाउँदाखेरि चाहिँ तपाईँको क्लच अनि एक्सिलेटरले गाडी उठ्छ है। तपाईँहरूले जस्तै गाडी यो गियरमा रहेको हुन्छ, सुरुको अवस्थामा गाडी एक गियरमा, प्रायः जस्तो एक गियरमा रहेको हुन्छ, कुनै कन्डिसनमा ब्याक गियरमा रहेको हुन्छ होइन। तपाईँहरू चाहिँ त्यो कन्डिसन हेरी, अब उकालो छ भने एकमा रहेको हुन्छ र ओह्रालो छ भने ब्यागमा राखिरहेको हुन्छ, र सामान्यतः धेरै जसो अवस्थामा चाहिँ तपाईँको गियर चाहिँ एकमै रहेको हुन्छ, एकमा गियर भएको रहेको हुन्छ, र ह्यान्ड ब्रेक पनि तपाईँको तानिरहेको हुन्छ, यसरी ह्यान्ड ब्रेक तानिरहेको हुन्छ। र तपाईँले अब गाडी उठाउनु पऱ्यो, गाडी स्टार्ट गरेर हिँड्नु पऱ्यो भने चाहिँ तपाईँको यता यो साइडमा चाहिँ के हुन्छ, तपाईँले अहिले जुन मैले चलाइरहेको छु त्यो गाडीमा चाहिँ के हुँदैन, यो जुन हुन्छ गाडीको यो बटन कि चाहिँ हुँदैन, मेरो अहिले युज गरिरहेको सेल्फ स्टार्ट भएको हुनाले, तपाईँहरू चाहिँ गियरमा यसलाई चाहिँ गियरमा हालेर अथवा गियरमा नहालिकनै पनि तपाईँले क्लोज लिएर स्टार्ट गर्नुपर्ने हुन्छ। यसरी क्लोज लिएर तपाईँले यो बटनलाई दबाउनु भने गाडी स्टार्ट हुन्छ है, यसरी स्टार्ट हुन्छ। यदि तपाईँहरू चाहिँ अब सामान्यतः धेरै प्रायः जस्तो गाडीमा चाहिँ तपाईँको के हुन्छ भने गियरमा रहिरहेको हुन्छ, यदि गियरमा पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ क्लोज लिएर होइन, अब गाडी कस्तो ठाउँमा छ, उकालो ओह्रालो है सम्म कस्तो ठाउँमा छ, त्यसमा चाहिँ गियर र हल्का ब्रेक लिएर त्यो कन्डिसन हेरेर सम्म ठाउँमा छ भने तपाईँले ब्रेक पनि लिनु पऱ्यो भने क्लोज मात्रै लिँदा पनि हुन्छ। र तपाईँहरूले चाहिँ एकमै गाडी एक गियरमै राखेर क्लोज लिएर स्टार्ट गर्न सक्नुहुनेछ है। अनि यदि तपाईँ अब न्युटनमा हालेर होइन, यो एकमा छ बिचमा रहेर यो न्युटनमा हालेर चाहिँ तपाईँले क्लोज छाडेर पनि स्टार्ट गर्न सक्नुहुनेछ यताको किबोर्ड र किवाला चाबीमा, प्राय त्यस्तो हुन्छ। तपाईँले क्लोज न्युटन हालेपछि क्लोज लिनु पर्दैन किवाला चाबीमा, यो सेल्फमा चाहिँ तपाईँले अनिवार्य क्लोज चाहिँ लिएकै हुनुपर्छ। तपाईँले न्युटन नराखे पनि या नराखे पनि क्लोज लिएकै हुनुपर्छ। र तपाईँहरू अब गाडी अगाडि बढाउनु पऱ्यो अब भने चाहिँ तपाईँले यसरी क्लोज लिएर एक नम्बरमा छ भने ठिकै छ, नत्र भने तपाईँले क्लोज लिएर चाहिँ एक नम्बरमा हाल्नुहोस्। एक नम्बरमा हालिसकेपछि तपाईँले गाडीलाई स्टार्ट गर्नुहोस्। किवाला गाडी छ भने यता साइडमा किवाला छ भने किबाट हान्नुहोस्, सेल्फ छ भने यसरी सेल्फ हान्नुहोस्। तपाईँले ह्यान्ड ब्रेकलाई डाउन गर्नुहोस्, यो ह्यान्ड ब्रेकलाई यसमा दबाएर यसरी दबाएर चाहिँ तल तान्न सक्नुहुनेछ। र तान्दाखेरि चाहिँ जहिले पनि ह्यान्ड ब्रेक यसलाई नदबाइकन झार्नुपर्छ, तान्नुपर्छ, झार्दाखेरि चाहिँ यसलाई यसरी दबाउनुपर्छ। र गाडी अगाडि बढाउनको लागि तपाईँले एक नम्बरमा हालिसकेपछि एक्सिलेटर दिनुहोस् है, एक्सिलेटर बिस्तारै दिनुहोस्, क्लोज बिस्तारै छोड्ने, एक्सिलेटर दिनुहोस्, क्लोज बिस्तारै छोड्ने, एक्सिलेटर दिनुहोस्, क्लोज बिस्तारै छोड्दै छोड्दै जानुहोस्, एक्सिलेटर दिँदै जानुहोस्, यसरी चाहिँ तपाईँले गाडी उठाउन सक्नुहुनेछ। र अरू भिडियो पनि म तपाईँहरूको लागि लिनेछु। आजको लागि चाहिँ यो भिडियो यति नै। सुरुको अवस्थामा चाहिँ तपाईँले कि चाहिँ यता साइडमा कि चाहिँ कि हाल्नुपर्छ, कि हालेर यसलाई कि हाल्नुहोस्। अनि त्यसपछि तपाईँले अब क्लोज लिएर न्युटनमा राखेर यत्तिकै क्लोज नलिकिने पनि स्टार्ट गर्न सक्नुहुनेछ, यसरी स्टार्ट गर्न सक्नुहुनेछ। नभएर अब तपाईँहरू गियरमै एक गियरमै पनि स्टार्ट गर्न सक्नुहुनेछ, त्यसको लागि चाहिँ क्लोज लिनुपर्छ, हामीले क्लोज लिएर चाहिँ
एक गियरमै स्टार्ट गर्न सकिन्छ।